सुरु गर्नको लागि केशव बर्तुलाजीलाई बोलाउन चाहन्छु र यति भन्नुभन्दा थोरै अगाडि भर्खर आउनुभएका साथीहरूलाई पनि म वेलकम गर्न चाहन्छु। हजुरहरू थोरै ढिला आउनुभयो तर ठिकै छ। र यति भन्दै आजको हाम्रो कोर्स कन्टेन्ट सुरु गर्नको लागि म केशव बर्तुलाजीलाई माइकमा बोलाउन चाहन्छु। प्लिज केशव बर्तुलाजी। धन्यवाद असिमजी। ई कमर्ससँग सम्बन्धित हामीले एउटा ट्रेनिङ प्रोग्रामहरू हामी सञ्चालन गर्न गइरहेका छौँ। यो गर्ने प्रोग्राममा 6 दिनको प्रोग्रामहरूमा हामीले ई कमर्ससँग सम्बन्धित विभिन्न कुराहरूको बारेमा हामी भाइ बहिनीहरूलाई नलेज गराउँछौँ, जसले गर्दाखेरि भाइ बहिनीहरू भोलि त्यस प्रक्रियामा आफू योग्य भएर त्यो बिजनेस गर्न सक्ने खालको अवस्थामा पुग्न सक्नुहुन्छ भन्ने प्रक्रिया हामीले ठानेका छौँ। र यसले गर्दाखेरि आजको हाम्रो क्लासेसमा हाम्रो फर्स्ट डेको क्लासमा फन्डामेन्टल ई कमर्स भनेर हामी राखेका छौँ। यो फन्डामेन्टल अफ ई कमर्सको बारेमा ई कमर्स के हो र हामी यसलाई कसरी गर्न सक्छौँ र अहिलेको यो कोरोनाले जुन एउटा समस्या देखाइरहेको छ यसमा बिजनेसहरूलाई अगाडि कसरी बढाउने र मानिसहरूले कसरी घरमै बसेर आफूलाई चाहिने सामानहरू किन्ने र कसरी यसको प्रक्रियामा गएर जाने भन्ने प्रक्रिया एकातिर अहिले कोरोनाले हामीलाई सिकाइराखेको पनि छ। घरमै बसेर सबै चाहिने कुराहरू लिनु परेको छ। त यो व्यवसाय भनेको धेरै अगाडिदेखि नै प्रयोगमा आउँदै गरेको हो। 1994 देखि सुरुवात हुन थालेको बिजनेस हो। एउटा सानो उसमा हुँदै आएर अहिले व्यापक रूपमा प्रयोग भएको छ र हाम्रो नेपालमा पनि यसको प्रयोग भनेको विभिन्न कम्पनीहरूले यसको ई कमर्सको बिजनेसहरू प्रयोग गर्दै आएका छन्। जस्तो खाद्यान्नका वस्तुहरूमा लिएर लत्ता कपडाका वस्तुहरूमा लिएर गुड्स अरू के अरे आफूले चाहिने लग्जरियस गुड्सहरूदेखि लिएर सबै क्रियाहरूमा पनि ई कमर्सका बिजनेसहरू सुरु गर्न थालेका छन् र हाम्रो जनजिब्रोमा हामीले सुन्दै पनि आएका छौँ कि दराज भयो, अलिबाबा भयो, अमेजन भयो, यी प्रक्रियाहरूका नामहरू हामीले सुन्दै पनि आएका छौँ र यिनै बिजनेसहरू चाहिँ ई कमर्सको बिजनेसमा यिनीहरूले प्रयोग गर्दै ल्याएका छन्। र वास्तविक रूपमा हामीले भन्नु पर्दाखेरि ई कमर्स भनेको के हो भन्ने प्रक्रिया नै हामीले बुझ्नुपर्ने हुन्छ। ई कमर्स भनेको वास्तविक भन्ने हो भने यो एउटा इन्टरनेटसँग सम्बन्धित बिजनेस हो। हाम्रो अहिले के छ भन्दाखेरि हामी 21st सेन्चुरीमा सबैको हातमा हामीसँग मोबाइल छ, अब स्मार्टफोनहरू छन्, सबै प्रक्रियाहरू छन्, टेलिफोनहरू छ, ल्यापटपहरू छ, सबै हामीसँग एक्सेस छ र हामी इन्टरनेटसँग हामी फ्रेन्डली भइसकेका छौँ। र यो इन्टरनेटसँग फ्रेन्डली भइसकेपछि इन्टरनेट माध्यमबाट हामीले हाम्रो समयलाई बचत गर्दै हामीलाई आवश्यक पर्ने वस्तु तथा सेवाहरू कसरी खरिद गर्ने, कसरी प्रयोग गर्ने र हाम्रा आफ्ना वस्तु तथा सेवाहरू कसरी सेल गर्ने भन्ने प्रक्रियाको लागि हामीले यो ई कमर्सको बिजनेसलाई प्रयोगमा ल्याउन खोजेका हौँ र यो पहिलेदेखि प्रयोगमा आउन थालेको नेपालमा यसको लन्चिङ प्रक्रियामा यो गइराखेकै छ। र ई कमर्समा हामीले खास गरी तीन किसिमका बिजनेस एक्टिभिटीहरू संलग्न गरेको पाउँछौँ। एउटा के हो त भन्दाखेरि एउटा रिटेल सपिङ, अर्को के छ भन्दाखेरि ब्याङ्किङ, अर्को इन्भेस्टिङ एन्ड रेन्टल्स भनेका छौँ। अब रिटेल सपिङ भनेको हाम्रो रिटेलसँग सम्बन्धित बिजनेसहरू हामीले चाहिने ग्रोसरीदेखि लिएर सबै प्रक्रियाहरू जुन हुन्छन् हो त्यो प्रक्रियाहरू हामी ई कमर्सको माध्यमबाट हामी खरिद गर्न सक्छौँ र हामीले पनि त्यो प्रक्रियामा बेच्न सक्छौँ। दोस्रो भनेको ब्याङ्किङमा अब अहिले एटिएमदेखि लिएर मोबाइल ब्याङ्किङका प्रक्रियाहरूदेखि लिएर सबै प्रक्रियाहरू आएको छ र ब्याङ्कले पनि के खोजेको छ भन्दाखेरि अब यो के अरे क्यासको प्रक्रियालाई प्रयोगलाई चाहिँ कम गर्दै अब सबै मोबाइल ब्याङ्किङबाट प्रयोग गर्ने प्रक्रियामा यो गइरहेको पनि हामी पाउँछौँ। एटिएमहरू प्रयोग गरेको हामी पाउँछौँ, डेबिट कार्ड प्रयोग गरेको पाउँछौँ, स्मार्ट कार्डहरू हामी प्रयोग गरेको पाउँछौँ। जहाँ सपिङ गरौँ हामी त्यो स्मार्ट कार्डलाई प्रयोग गर्न सक्छौँ। त्यो प्रक्रिया गर्दै ब्याङ्कले हामीलाई केही प्रक्रियामा सहयोग पुर्याउँदै आइरहेको पनि छ र ब्याङ्किङ एउटा दोस्रो च्यानल हामीले प्रयोग गरेको पाउँछौँ। त्यसो भनेको हाम्रो इन्भेस्टिङ एन्ड रेन्टल, हामीलाई कहीँ अब भाडा लिनुपर्ने भयो, हामीले कहीँ अब जानुपर्ने ठाउँ भयो, होटलहरूमा बुक गर्नुपर्ने भयो, हामीले अब एयरलाइन्स टिकटिङहरू बुक गर्नुपर्ने भयो भने यो सबै हाम्रो के हुन्छ भने बिजनेसको रूपमा रेन्टलको रूपमा चाहिँ हामी प्रयोग गर्न सक्छौँ। हामी त्यसमा लगानी गरेका हुन्छौँ। सेयर मार्केटहरू भए यो सबै के हो त भन्दाखेरि हाम्रो ई कमर्ससँग सम्बन्धित बिजनेसहरू भए र यो ई कमर्ससँग सम्बन्धित बिजनेसहरूले खास गरी के गर्छ भन्दाखेरि वस्तु तथा सेवाहरूलाई कन्ज्युमर समक्ष पुर्याउने र उत्पादन गरेको वस्तु कन्ज्युमरसँग पुर्याउने र कन्ज्युमरबाट उत्पादित भएका वस्तुहरू आफूले ल्याउने र फेरि पुनः कन्ज्युमरसँग प्रोसेसिङ गरेर पुर्याउनेका कामहरू चाहिँ यो ई कमर्सको बिजनेसले गर्छ। र बेसिकली हामीले ई कमर्समा हेर्दाखेरि हाम्रो बिजनेस टु बिजनेसको एउटा ई कमर्स हामी पाउन सक्छौँ, बिजनेस टु कन्ज्युमरको हामी पाउन सक्छौँ, कन्ज्युमर टु कन्ज्युमरको रूपमा हामी पाउन सक्छौँ, कन्ज्युमर टु बिजनेसको रूपमा हामी पाउन सक्छौँ। बेसिकली हामी 6वटा बिजनेसहरू हामी यसमा प्रयोग गरेर पाउँछौँ। अब यसरी हामीले प्रयोग गर्ने प्रक्रियामा जाँदाखेरि हामी के देख्छौँ त भन्दाखेरि असिमजी नेक्स्ट स्लाइड। अब हामी के पाउँछौँ भन्दाखेरि यो ई कमर्स भनेको चाहिँ
प्रडक्टहरूको बाइङ र सेलिङ मात्रै होइन, अन्यबाट बिक्री गर्ने प्रक्रियामा यो के हो त भन्दाखेरि मार्केटिङ एक्टिभिटी हामी गर्न सक्छौँ, सेलिङ प्रक्रिया गर्न सक्छौँ, डेलिभरिङ हामीले अब घरसम्म अर्डर गरेको सामग्रीहरू ल्याउनु पर्ने हुन्छ त्यो गर्न सक्छौँ, सेवाहरू हामी बिक्री गर्न सक्छौँ, हामीले पे कसरी गर्ने त्यो पे गर्ने प्रक्रियाहरू पनि हामी बिक्री गर्न सक्छौँ र कुनै प्रकारको डेभलपिङ गर्नु पर्यो भने त्यो सबै प्रक्रियाहरू हामी इ कमर्सको माध्यमबाट गर्न सक्छौँ। त्यही भएर यो मात्र वस्तुको मात्रै खरिद बिक्री गर्ने अनलाइनबाट गर्ने होइन, यो सेवा तथा वस्तुहरूको विभिन्न तरिकाहरूबाट हामीले प्रयोग गर्न सक्छौँ। यो एउटा लजिस्टिक सपोर्टको रूपमा हामी प्रयोग गर्न सक्छौँ। यसले गर्दा हामीले के पाउँछौँ त भन्दाखेरि इ कमर्स र इ बिजनेस दुईटा बाटोहरू हामीले देखिरहेका छौँ। इ बिजनेसमा हामीले प्रयोग गर्ने प्रक्रिया के भन्दाखेरि एउटा बिजनेसभित्र ठुलो किसिमको व्यवसायहरू भइरहेको धेरै प्रक्रियाहरू भयो, रिक्रुटिङको प्रक्रिया भयो, होम प्रक्रियाहरू भयो, फाइनेन्सको प्रक्रियाहरू भयो, लजिस्टिकका कुराहरू भए, स्टोरहरूका कुराहरू भयो, चेन सप्लाईका कुराहरू भए, त्यो सबै के हो त भन्दाखेरि एउटा इ बिजनेस हो। इ बिजनेस भनेको एउटा ग्लोबल हो भने इ कमर्स भनेको हाम्रो के हो त भन्दाखेरि एउटा इ बिजनेसको एउटा सबसेट मात्रै हो, एउटा सानो युनिट मात्रै हो, जसले के गर्छ भन्दाखेरि आफूसँग भएका वस्तु वा सेवाहरूलाई कन्ज्युमरसँग पुर्याउने काम चाहिँ इ कमर्सले गर्छ। बिजनेसले चाहिँ त्यो प्रक्रियाहरू गर्दैन, यो भनेको त्यसको एउटा सानो पार्ट मात्रै हो। केशवजीले बोल्दा बोल्दै म डिस्टर्बेन्स गर्न चाहेँ, सरी। जयजी केही भन्दै हुनुहुन्छ? हजुरले ह्यान्ड रेज गरिरहनु भएको छ। जय पौडेलजी, हजुरले सुनिरहनु भएको छ हामीलाई? जय पौडेलजी, उहाँले हामीलाई सुनिरहनु भएको छैन, सायद उहाँ म्युटमा बस्छ। जय पौडेलजी, जय पौडेलजी, लाग्छ उहाँले हामीलाई सुनिरहनु भएको छैन होला। म उहाँलाई मेसेज गरिदिन्छु। एकै मिनट, म उहाँलाई एउटा मेसेज गर्छु। उहाँले एक्चुअली के अरे उहाँले हामीलाई सुनिरहनु भएको छैन जस्तो लाग्छ। म उहाँसँग डिल गर्दै गर्छु। केशवजी, हजुर आफ्नो प्रेजेन्टेसन अगाडि बढाउनु होला। इ बिजनेसमा हामीले के पाउँछौँ त भन्दाखेरि अब हामीले एउटा देखाइरहेका छौँ अहिले इ फाइनेन्ससँग सम्बन्धित प्रक्रियाहरू भयो, ह्युमन रिसोर्ससँग सम्बन्धित भयो, प्रोक्योरमेन्टसँग सम्बन्धित भयो, मार्केटिङसँग सम्बन्धित भयो, म्यानुफ्याक्चरिङसँग सम्बन्धित भयो, म्यानेजमेन्टसँग सम्बन्धित भयो, हाम्रो अब इ कमर्ससँग सम्बन्धित भयो, पेमेन्टसँग प्रक्रियामा भयो, कम्युनिकेसन भयो, प्रडक्सन भयो, डिस्ट्रिब्युसन भयो, यो सबै के हुन्छ भन्दाखेरि एउटा बिजनेसमा हामीले प्रयोग गरिरहेका हुन्छौँ। त्यसकारण एउटा अर्गनाइजेसनभित्र यो सबै प्रक्रिया हुन्छ त्यो इ बिजनेस हो र त्यो अर्गनाइजेसनले आफूसँग भएका प्रडक्टहरू यदि मार्केटमा सेल गर्ने प्रक्रियामा जान्छ भने त्यो इ कमर्स भयो र यसले गर्दा यो लजिस्टिक सपोर्टदेखि लिएर सबै प्रक्रियाहरू प्रयोग गर्नेहरूलाई चाहिँ हामी इ बिजनेस भन्ने गर्छौँ र इ कमर्स भनेको चाहिँ हाम्रो कस्टमरलाई हाम्रा भएका वस्तुहरू उसको आवश्यकता चाहिँ फिजिकल स्टोरमा उसले हेरेर त्यसलाई बिक्री गर्ने प्रक्रियालाई चाहिँ हामी इ कमर्सको रूपमा भन्दछौँ। र अब यो इ बिजनेस र इ कमर्सको रूपमा हामीले केही बिजनेसहरू हामीले पाउने गरेका हौँ। प्लिज असिम नेक्स्ट स्लाइड। यसमा के छ त भन्दाखेरि इ कमर्स बिजनेसका धेरै मोडलहरू छन्। एउटा B2C मोडल भयो। B2C भनेको बिजनेस टु हाम्रो के छ भन्दाखेरि कस्टमर समक्ष, व्यवसायले कस्टमर समक्ष यदि सामग्रीहरू बिक्री गर्छ भने त्यसलाई हामी B2C मोडल भन्छौँ। बिजनेस टु बिजनेस भनेको व्यवसायले व्यवसायलाई नै बिक्री गर्ने प्रक्रियामा जान्छ भने त्यसलाई हामी के अरे B2B मोडल भन्छौँ। C2C मोडल भनेको कस्टमरले कस्टमरलाई बिक्री गर्ने प्रक्रियामा जान्छ। जस्तो नेपालको केसमा हेर्ने हो भने यो हाम्रो बजारमा हामी यसमा उदाहरण दिन सक्छौँ जहाँ कस्टमरले आफ्नो प्रडक्टहरू बिक्रीको लागि एउटा प्लेटफर्मको रूपमा त्यहाँ प्रयोग गरेको हुन्छ र अर्को कस्टमर त्यहाँबाट किन्ने काम गर्छ भने त्यसलाई हामी C2C बिजनेस भन्छौँ। एउटा मार्केट प्लेटफर्म बनाइदिने काम चाहिँ हाम्रो बजारले गरेको हुन्छ। अनि कन्ज्युमरबाट बिजनेसको रूपमा कन्ज्युमरले आफ्ना वस्तुहरू कुनै एउटा अर्गनाइजेसनलाई बिक्री गर्छ भने त्यसलाई हामी C2B बिजनेस मोडल हामी त्यसलाई भन्ने गरेका हुन्छौँ। अनि G2C भनेको गभर्मेन्टले सिधै कस्टमर बिक्री गर्ने प्रक्रियामा गर्छ भने त्यसलाई गभर्मेन्ट टु कस्टमर सँग भएकोलाई G2C मोडल भन्ने गर्छौँ। र त्यस्तै हाम्रो गभर्मेन्ट टु के छ भन्दाखेरि बिजनेस, गभर्मेन्टले एउटा अर्गनाइजेसनलाई पनि बिक्री गर्ने गरेको हुन्छ, त्यो गभर्मेन्ट टु बिजनेस मोडल लान्छौँ। र अर्को गभर्मेन्ट टु गभर्मेन्ट,
यो अहिले प्रयोगमा वर्ल्ड वाइडमा आएको छैन, तर अब यो कोरोनाको समस्याले गर्दाखेरि चाहिँ एक अर्को कन्ट्रीमा फिजिकली जानु पर्दाखेरि यो मोडलबाट पनि जाने कि भन्ने किसिमको चर्चाहरू आइसकेको छ। जम्मा यी 7वटा मोडलहरू चाहिँ हाम्रो के छ त भन्दाखेरि चाहिँ इ कमर्स बिजनेसका मोडलहरू हुन् र यसमध्ये बेसिकल्ली हामीले प्रयोग गर्ने बिजनेस इ कमर्सको बिजनेस मोडल भनेको चाहिँ B2C नै हो। एउटा व्यवसायमा भएका वस्तुहरू उसको फिजिकल स्टोरहरूमा जे छ त्यसलाई हामीले हाम्रो अनलाइनबाट सर्च गरेर त्यसबाट खोजेर हामी उसलाई अर्डर गर्छौँ र त्यो अर्डर गरेको वस्तु डेलिभरी हाम्रो घरसम्म दिन्छ र हामी त्यसबाट पेमेन्ट गर्ने दुईटा गेटवे छ। एउटा हामी डेलिभरी भएपछि हामी त्यसलाई पेमेन्ट गर्छौँ, अर्को भनेको हामी अनलाइनबाट उसको पेमेन्ट जुन हो त्यो प्रक्रियाबाट दिन्छौँ भने त्यो प्रक्रियालाई चाहिँ हामी B2C भन्ने गरेका हुन्छौँ। नेपालमा अब अहिले यो अलिबाबा भयो, दराज भयो, अब हाम्रो बजारहरू भयो, यिनीहरूले के गरेका भन्दाखेरि अहिले यो B2C मोडललाई प्रयोगमा ल्याइरहेका छन् र यो अनलाइन बिजनेसको रूपमा प्रयोग गरेका छन्। लकडाउनमा यिनीहरूको बिजनेस पनि अहिले प्रयोग भएको छ। अर्को सानोतिनो अर्गनाइजेसनहरूले गाउँघरतिर भएका अर्गनाइजेसनहरूले पनि यो B2C प्रयोग गरेका छन्। जस्तो तरकारी हामीले चाहियो भनेदेखि तरकारी.com को प्रक्रियामा हामी जान सक्ने भयौँ, त्यो प्रक्रियाहरू हामी यसमा पाउन सक्छौँ। र अर्को अब गुदीहरूमा भएको छ भने गुदीहरूमा भएको तरकारीहरूलाई गुदी.com प्रक्रियाबाट ल्याइदिने, तपाईँ अर्डर गर्नुहोस् त्यहाँबाट ल्याइदिने अनि पेमेन्ट गरिदिनुहोस् भन्ने प्रक्रिया पनि पाएको छौँ। यस्तै विभिन्न अनलाइन बिजनेसहरू अहिले हामी सुरुवातको प्रक्रियामा आइरहेका छन् र यो प्रक्रिया भइरहेको छ। र अब यो गर्ने प्रक्रियामा चाहिँ हामीले B2C मोडल नै अहिले बढी जस्तो प्रयोगमा आइरहेको हुँदाखेरि चाहिँ कस्टमरसँगको फोकसमा चाहिँ हामी B2C मोडललाई चाहिँ इ कमर्स रूपमा प्रयोग गर्ने गर्दछौँ। अब यो नेक्स्ट स्लाइड। Sorry, just a second. अब यो B2B इ कमर्सको बारेमा जुन हुन्छ हो यसको बारेमा इक्जाम्पल सहित अब हाम्रो डाक्टर सुनिल सिंह सिन्धापति हुनुहुन्छ, उहाँले यो पछाडिको स्लाइडहरूमा इक्जाम्पल सहित उहाँले तपाईँलाई व्याख्या गर्नुहुन्छ। प्लिज डाक्टर सुनिल सर। यो डाक्टर साहब यो सबैले सुनिल स्वर साउन्ड गयो कि गएन भन्ने कुरा मलाई अनि कन्फ्युज हुन्छ। मलाई सुनिराख्नु भएको छ सबैजनाले? असीमले सुनिरहनु भएको छ मलाई? हजुर मैले सुनिरहेको छु। यदि कसैले सुनिरहनु भएको छैन च्याट बक्समा आफ्नो क्वेसन राख्दिनु होला है। त्यो केशव सरकोबाट साउन्ड अलिकति जस्तो लाग्यो। यो अब हामी अब 6:15 मा भइसक्यो हजुरको। उहाँ एकजना लेख्दै हुनुहुन्छ साउन्ड क्लियर छैन भनेर। अब इन्टरनेटको अलिकति स्लोनेस छ नेपालमा। अझै एउटा इस्यु नै हाम्रो इ कमर्सलाई एउटा यो ठुलो इस्यु हो। यो इन्टरनेटको चाहिँ वर्ल्डिङहरूले अथवा जुन चाहिँ इन्टरनेट कम्पनीहरूले इन्टरनेट प्रोभाइड गर्दाखेरि अलिकति स्लोनेस छ यसमा है। अब हामीले चाहिँ यसलाई सकेसम्म चाहिँ म अलिकति साउन्ड अझै बढाउँछु। त मेरो साउन्ड फुलमै छ अहिले। र यो B2B को भर्खर केशव सरले हाम्रो 7वटा मोडल भन्नुभयो। हामी अहिले हाम्रो फोकस नर्मल्ली यो ट्रेनिङ सेसनको लागि B2C को हामी कुरा गर्छौँ भने B2B को मात्र एउटा छोटो हामी के भन्छौँ भन्दाखेरि चाहिँ यहाँ टाइपो भन्छ। एउटा B2B भनेको चाहिँ एउटा बिजनेसले अर्को बिजनेसलाई बेच्ने हो। जस्तो होलसेलरबाट एउटा रिटेलरले किन्छ भने त्यसलाई B2B भन्छौँ हामी। अथवा चाहिँ एउटा होलसेलरले कुनै चाहिँ म्यानुफ्याक्चररबाट किन्छ अथवा चाहिँ रिटेलरले म्यानुफ्याक्चर किन्छ भने त्यो सबै B2B मोडलमा गइन्छ। त्यसमा जुन इन्ड कस्टमरले युज गर्ने होइन कि एउटा रिटेलरले किन्ने, त्यसरी उसले कस्टमरलाई बेच्ने छँदैछ हाम्रो ठाउँमा। तर त्यो दुईटा बिजनेस हाउसेसहरूको अथवा बिजनेस एन्टिटीको बिचमा हुने ट्रान्जेक्सनलाई इन्टरनेट थ्रु गरिन्छ भने त्यसलाई B2B कमर्स भन्छौँ। त्यसको फिचर्समा यो प्राइसिङहरूको कुरा, पेमेन्टहरूको कुरा, जस्तो अनलाइन तपाईँले B2C गर्दाखेरि नर्मल हामीले दराजबाट अथवा सब्सिडीबाट किन्दाखेरि राइट अफ पेमेन्ट गर्छ भने एउटा कुनै रिटेलरले अरू कुनै होलसेललाई किन्दाखेरि 60 days 90 days त्यसको डिफ्रेन्ट टर्म्स हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ यसको पेमेन्ट सिस्टम राइट अवे हुँदैन र प्राइसिङ कम्प्लेक्स हुन्छ। नेक्स्ट स्लाइडमा जानुहोस्। असीम नेक्स्ट स्लाइडमा। साउन्ड छैन भनेर आइरहेछ। साउन्ड आएन भनेर आइरहेछ त। त्यही त मलाई सुन्दै हुनुहुन्छ सबैजनाले?
अहिले चाहिँ हजुरको असिम सरको सुनेको छ, केशव सरको पनि सुनेको छ, अर्को सरको चाहिँ सुनेको छैन। असिम सर फेरि म्युटमा हुनुहुन्छ। बोल्न आयो साउन्ड भनेको छ त। ओके ठिकै छ। यो इन्टरनेट रिकनेक्ट भएपछि चाहिँ एकचोटि डिस्कनेक्ट भएर यो अब अनफर्चुनेटली नेपालको इन्टरनेटमा हाम्रो यो हाई स्पिड नै इन्टरनेट भए पनि अहिले आजकल यो इन्टरनेटको ओभर युजेज हुन्छ, स्पेसली इभिनिङ टाइममा बढी युज हुने भएको हुनाले इन्टरनेट स्लो भएको भन्ने धेरै यो कम्प्लेन आयो। असिम एउटा त्यो नेक्स्ट स्लाइड देखाउनु, तिम्रो साउन्ड पनि अफ छ है। असिमले सुनेन कि क्या? असिमको साउन्ड छैन। असिम उसको अति उसको म्युटमा राखेछ। उसको उसले ट्राई गरिरहेको थियो। एनिवे म मेरोबाट सेयर गर्छु म होइन, मसँग त्यो फाइल छ अलरेडी। सो म यही मेरो थ्रुमा रन गर्छु म। भयो होला सायद। यो कस्टमर एडभान्टेज म फेरि कन्टिन्यू गर्छु। तपाईँ अब अघि हामी कस्टमर साइडबाट हामीले भन्यौँ होइन, त यो त्यही कस्टमर साइडको फाइदालाई हामीले चाहिँ एउटा इकमर्सको पसलेहरूले चाहिँ हाम्रो इकमर्स बिजनेसले त्यसलाई युज गर्छौँ। हामीले यो इजी टु रिटार्गेट भनेर भन्दाखेरि कस्तो हुन्छ भन्दाखेरि तपाईँले पसल एउटा फिजिकल स्टोर खोल्नु भएको छ भने त्यसमा कुनै चेन्जेस ल्याउनु पऱ्यो भने तपाईँलाई धेरै गाह्रो हुन्छ, धेरै कस्ट पनि इफेक्टिभ हुन्छ। तपाईँले स्टोरलाई रिस्ट्रक्चर गर्न धेरै गाह्रो हुन्छ भने तपाईँ इन्टरनेट बेस्ड तपाईँको चाहिँ पसल छ भने त्यसलाई चेन्जेस गर्नलाई एउटा डेभलपरको फ्यु कोड्सहरूले अथवा फ्यु चेन्जेसहरूले त्यो सबै कुरा चेन्ज ल्याउन सक्छ कि। त्यसै गरी चाहिँ यो पनि टेक्नोलोजी बेस्ड भएको हुनाले, फिजिकल स्टोर बेस्ड नभएको हुनाले चाहिँ तपाईँले जे अगाडि सामान देखाउनु मन लाग्यो अथवा कुनै सामानलाई चाहिँ क्लियरेन्स भनेर देखाउन सक्ला, त्यो तपाईँलाई यति सजिलो हुन्छ कि तपाईँले त्यो तपाईँको एट ह्यान्ड हुन्छ कि तपाईँले यो सिएमएस भन्छ हामी, यो सिएमएस बोर्ड भन्छ हामी, त्यो सिएमएस बोर्डबाट पछाडि तपाईँले ब्याकएन्ड भन्छ, त्योबाट जे कुरा पनि हामी चेन्ज गर्न सक्छौँ। तपाईँले आफ्नो सामान हेर्नुहुन्छ अहिले इन्भेन्ट्री यति छ भने तपाईँले त्यसमा 20% अफ राख्नु, कुनै साइन के गर्नु पर्दैन, तपाईँले तपाईँले दराज खोलेर हेर्नुभयो भने सुरुमा अगाडि तपाईँको होम पेजमा धेरै अफरहरू देखिन्छन्। त्यो सबै भनेको रिटार्गेटहरू रिमार्केट गर्न सकिन्छ कस्टमरलाई इकमर्स कम्पनीले। त्यसो लेस इन्भेसिभ एक्सपिरियन्स कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँले कस्टमरलाई इकमर्स पसलमा जाँदाखेरि तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ कस्टमरलाई चाहिने कुराभन्दा नचाहिने कुराहरू चाहिँ बढी देख्न सक्ने चान्सेस। एउटा कस्टमरले एउटा लुगा किनेको डिस्ट्राक्सन बढी हुन्छ, टाइम लाग्ने हुन्छ भन्दाखेरि तपाईँले त्यो कस्टमरको सपिङ बिहेभियर हेरेर तपाईँले उसले चाहिने अर्डर कुरा तपाईँ देखाउन सक्नुहुन्छ। सबभन्दा राम्रो इक्जाम्पल एउटा हामी तपाईँले फुड मार्टमा चाहिँ तपाईँले मोमो किन्नुहुन्छ, 5 रुपियाँ किन्नुभयो, अथवा दराजमा तपाईँले कुनै सामान किन्नुभयो भने त्यो दराजलाई तपाईँको त्यो इन्फर्मेसन हुन्छ उसलाई। त्यसले गर्दा नेक्स्ट टाइम तपाईँ सिस्टममा लगइन गर्ने बित्तिकै उसले तपाईँले चाहिँ कस्टमरलाई अथवा तपाईँको आफ्नो युजरलाई यो चिज यहाँ यो छ भने उसले देखाउन सक्छ, उसलाई थाहा हुन्छ। तपाईँले म भाटपेटी गएर कुनै सामान किन्यो भने भाटपेटीलाई कुनै पनि ट्र्याकिङ हुँदैन कि यो मान्छेले पहिला के किन्यो भनेर। उसको कस्टमर क्यासियरमा गएर तपाईँले लोयल्टी कार्ड गर्दाखेरि त्यो किनेको बेसमा लोयल्टी उसले पोइन्ट्स दिन्छ कि, तर तपाईँको के पर्चेस गर्नुभयो के हुनुभयो त्यो इन्फर्मेसन उसले केही पनि राख्न सकेको हुँदैन। खोज्यो भने सकिन्छ तर उसले राख्न सकेको हुँदैन त्यो। अब यो कस्टमर डाटा एक्चुअली भन्दा तपाईँले एउटा कुनै पनि वेबसाइटमा किन्दाखेरि तपाईँले फोन नम्बर हाल्नुहुन्छ, तपाईँले इमेल हाल्नु, तपाईँको नाम हुन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँले त्यो इन्फर्मेसन चाहिँ तपाईँले चाहिँ सहिलेसित तपाईँले चाहिँ कस्टमरको एप्रोच हुन्छ। तपाईँको यो हाई नम्बर अर्डर भन्दाखेरि एउटा पसलमा एकैचोटि भिड्नुभयो 10 जना 50 जना आउने बित्तिकै तपाईँको त्यहाँ ब्याकलग क्रिएट हुन्छ, लाइन क्रिएट हुन्छ भने तपाईँको चाहिँ यतापट्टिको चाहिँ अनलाइनमा तपाईँको त्यस्तो केही पनि हुँदैन। तपाईँले सर्भर अलिकति स्ट्रङ्गर सर्भर राखिदिनु भयो, डाटाबेस तपाईँले स्ट्रङ्गर राखिदिनु भने जतिसुकै अर्डर पनि उसले ह्यान्डल गर्न सक्नुहुन्छ। स्केल बिजनेस क्विकली भन्दा तपाईँले भन्नु न तपाईँको एउटा बिजनेस छ, एउटा अर्को ब्रान्च खोल्नु पऱ्यो भने तपाईँले फिजिकल सबै कुरो बिल्ड गर्नु पऱ्यो भने इन्टरनेटमा तपाईँले केही पनि गर्नु पऱ्यो भने त्यो तपाईँले बिजनेसलाई चाहिँ स्केल गर्न सक्नुहुन्छ। तपाईँले काठमाडौँ डेलिभरी गरिराख्नु भएको छ भने तपाईँले नेपालमा विराटनगर छ भने तपाईँले सप्लाई चेन क्रिएट गर्नु त्यही वेबसाइटलाई नाउ वी आर डेलिभरिङ इन विराटनगर ओर वी आर डेलिभरिङ पोखरा भनेर एउटा क्लिकमा मात्रै तपाईँले सुरु गर्न सक्नुहुन्छ। त्यसलाई यो क्यान ग्रो बिजनेस अर्ग्यानिकली विथ कन्टेन्ट भनेको तपाईँले फेसबुकहरू गुगलहरू युज गरेर तपाईँको आफ्नो मार्केटलाई चाहिँ त्यो अर्ग्यानिकली
मान्छे अर्ग्यानिक भनेको पेड कन्टेन्ट तपाईँले देखाउन सक्नुहुन्छ, पुरानो चाहिँ तपाईँले फेसबुकमा इन्स्टाग्राममा एडभर्टाइजमेन्ट गर्न सक्नुहुन्छ भन्नु खोज्यो। हामीले चाहिँ एउटा प्रिन्ट बिलबोर्ड गर्नुभन्दा तपाईँले फेसबुक इन्स्टाग्रामहरूमा गर्नु अहिले धेरै नै सस्तो परिरहेको छ। त्यो सबैलाई थाहा जस्तो कुरा छ। कम्युनिकेसन र त्यसपछि अफरहरू देखाउन सक्ने कुराहरू, तपाईँले के सामान ल्याउनुभयो, ट्र्याकिङ गरेर सबै कुरा चाहिँ इन्टरनेट थ्रु चाहिँ तपाईँले कुन वेबसाइटमा जानुभयो, कुन हेर्नुभयो, कति बेर हेर्नुभयो, कति सेकेन्ड हेर्नुभयो, कति मिली सेकेन्ड हेर्नुभयो, कति बेर एउटा हेर्नुभयो, त्यो सबै कुरा तपाईँको इन्टरनेटले तपाईँले त्यो सबै कुरा चाहिँ इन्फर्मेसन क्याप्चर गर्ने भएको हुनाले एउटा बिजनेस कसले हुनाले तपाईँको भाटबडी जानुभयो अथवा चाहिँ लबी मलमा जानुभयो, तलदेखि माथिसम्म घुम्नुभयो, 10वटा सामान हेर्नुभयो, कुनै पनि चिज किन्नु भएन भने त्यहाँ त्यो कुनै पनि पसलेलाई के हेऱ्यो भने कुनै पनि आइडिया हुँदैन। तर वेबसाइट गएर भिजिट गर्नुभयो भने तपाईँले के सामान हेर्नुभयो, कुन सामान चाहिँ बारे डिटेल सबै कुरा हामीले ट्र्याक गर्न सक्छ। त्यसले गर्दा इ कमर्सले तपाईँले त्यो फाइदा चाहिँ नेक्स्टमा जाउँ। नेक्स्ट स्लाइड। हजुर हजुर। अब हामीले इ कमर्सको फाइदाको कुरामा चाहिँ गऱ्यौँ, के बेफाइदा पनि डिसएडभान्टेज पनि हुन्छ। मतलब डिसएडभान्टेज भन्दा पनि एउटा तपाईँको हाम्रो नेपालमा भर्खर हेरिहाल्नु तपाईँको इन्टरनेट हाम्रो स्लो हुँदाखेरि चाहिँ अब हामीले बिचमा कुरा हुँदै बिचमा हाम्रो डिस्ट्र्याक्टिङ भयो। यो कुराले हाम्रो इन्टरनेटलाई डेफिनेटली असर गर्छ। यहाँ नो वन क्यान बाई ड्युरिङ अ साइट क्रास हुनु, तपाईँको वेबसाइट डाउन भयो, तपाईँको सर्भर डाउन भयो भने तपाईँको पसल बन्द भयो, तपाईँले पसल बन्द गर्न ओपन गर्न सक्नु भएन भने त्यो हुने बेलामा तपाईँको चाहिँ कुनै पनि ट्रान्जेक्सन हुँदैन। कस्टमर क्यानट ट्राई बिफोर दे बाई भनेको हाम्रो नेपालमा हाम्रो कुनै पनि देशमा चाहिँ नर्मल्ली कुनै चिजलाई हेरेर छोएर अथवा चाहिँ त्यसलाई लगाएर एउटा किन्ने बानी छ, कम्फर्टेबल हुन्छ भने तपाईँको त्यो इ कमर्सले त्यो कुरा दिन सक्दैन। अन्त अहिले आर्टिफिसियल इन्टेलिजेन्स होला, अगुमेन्टेड रियालिटीले गर्दा हामी त्यो सक्छौँ कि हदसम्म, तर नेपालमा हामी त्यो लेभलसम्मको अहिले एक्सपिरियन्स सपिङ एक्सपिरियन्स हामी दिन सक्दैनौँ। अहिले इ कमर्स इज हाइली कम्पिटेटिभ भन्दाखेरि यसको इन्टरएक्ट एकदम सजिलो भएको हुनाले यसमा चाहिँ कम्पिटिसन एकदम हाई छ। तपाईँले सस्तो डिल देख्नु भएको थियो, दराजदेखि लिएर अहिले तपाईँको रिचार्जरदेखि ग्यापको धेरै वेबसाइटहरू आइसक्यो। त्यसले गर्दा कम्पिटिसन तपाईँले फेस गर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ मार्केटमा गएपछि तपाईँले के सोच्नु पर्दा मैले वेबसाइट बनाएँ, चल्यो, आज मेरो चाहिँ यो 100वटा ट्रान्जेक्सन भयो भन्दा भोलि त्यो एकैचोटि 1 महिना पछाडि गएर तपाईँको चाहिँ 2टा 4वटा पनि झर्न सक्ने। तपाईँले आफ्नो वेबसाइटलाई मेन्टेन गर्नु भएन भने त्यो थ्रेड जहिले पनि भइरहन्छ। तपाईँले भन्दाखेरि तपाईँ इ कमर्सको दुनियाँमा, तपाईँ इ कमर्स वर्ल्डमा चाहिँ तपाईँ एकदम कम्पिटेटिभ भएर बस्नुपर्ने हुन्छ। त्यसै गरी कस्टमर क्यान बी इम्पेसेन्ट भने तपाईँको वेबसाइट स्लो भयो, तपाईँको वेबसाइटले लोड गरेन भने कस्टमरले सपिङ कार्ड एबन्डन गरिदिन्छ। मैले सपिङ गर्न खोजिरहेको थिएँ तर त्यो मेरो साइटमा चाहिँ त्यो लोडै गर्न सक्नु भएन अथवा तपाईँको कार्ड सक्सेसफुल भएन भने मान्छेले छोडेर हिँडिदिन्छ। त्यो पसलभित्र गएर तपाईँले केही इस्यु भयो भने तपाईँले 5-10 मिनट कुर्नुहुन्छ। धेरैचोटि त्यस्तो भएको छ भने तपाईँको अनलाइनमा त्यस्तो हुँदैन। हेर्नुहोस्, कतिको हामी भाटबडीमा गयौँ, कहिले तपाईँको सब मेसिन काम गरेछन् हुन्छ, हामी कुरेर बस्छौँ, 5-7 मिनट कुर्छौँ, तल एकछिन होला भन्नुहुन्छ भने, तर वेबसाइटमा चाहिँ त्यस्तो हुन्छ। यो सबै कुराहरू तपाईँले यो मल्टी च्यानल इको आइरहेको छ इको आइरहेको छ मलाई। हजुर, फेरि ट्राई गर्नु एकचोटि। ओके, सो मल्टी च्यानल पेमेन्ट नेसेस भन्दा पहिला सिओडी भन्छौँ, क्यास अन डेलिभरी भनेर हामी जसरी हामी गइरहेको थियौँ, अब अहिले सिओडी मात्र होइन कि तपाईँको ई सेवा खल्ती, तपाईँको नेट ब्याङ्किङ, आइपिएस कनेक्ट, क्युआर कोड, यो एनआइसिआइसिआई ब्याङ्क, नोबेल ब्याङ्क, यो सबै हो भने तपाईँले इ कमर्स लिँदाखेरि तपाईँले सिओडी मात्र लिएर पनि हुँदैन, तपाईँले सबै मल्टी च्यानल युज गर्नुपर्ने हुँदाखेरि तपाईँले कस्ट हुनुपर्छ 2%देखि 3%सम्म उनीहरूले चार्ज गर्छ पर ट्रान्जेक्सन होइन। जुन तपाईँको मार्जिन त्यो कस्ट पनि तपाईँले हेर्नुपर्ने हुन्छ। लजिस्टिक र रिभर्स लजिस्टिक भनेको चाहिँ नेपालमा सबैभन्दा गाह्रो कुरो, स्पेसली काठमाडौँमा चाहिँ ट्राफिकले गर्दा होला तपाईँको चाहिँ र यो डेलिभरी कस्ट एकदम महँगो भएको हुनाले सबैभन्दा ठुलो इ कमर्स च्यालेन्ज नै यो अहिले इ कमर्सलाई लजिस्टिक र रिभर्स लजिस्टिक भनेको तपाईँको सामान किन्नुभयो, तपाईँलाई मन परेन भने फिर्ता गर्ने के च्यानल हो, त्यो च्यानल नभएको हुनाले मान्छेले किनिरहेको छैन। र अझै पनि हाम्रो नेपालमा फिजिकल स्टोर मोर पपुलर हुन्छ। तपाईँ हाम्रो घरको छेउको पसलहरू चाहिँ किन्नु रुचाउँछौँ। हामीलाई अझै पनि गएर छिमेकमा गएर यसो चिया खानै गएर हाम्रो अझै पनि बानी छ हुन्थ्यो, त्यो बिस्तारै चेन्ज हुँदैछ। तर इ कमर्सले त्यसले एउटा चाहिँ त्यो एउटा बानी हाम्रो अहिले यति लामो नर्म्सलाई त्यो कुराले चेन्ज हुने टाइम लाग्छ भने अहिले यो कोभिडले गर्दाखेरि चाहिँ त्यो एउटा इ कमर्स कम्पनीलाई सपोर्ट भएको छ अहिले। तर कोभिडको रेस्ट्रिक्सनले गर्दा डेलिभरी गर्न नसकेको अर्कै प्रब्लम आफ्नो ठाउँमा छ भने, तर मान्छेहरू बिस्तारै फिजिकली नकिन्ने, इन्टरनेटमा अर्डर गर्ने हाम्रो यो वर्ल्ड चाहिँ एउटा क्रिएट भइसकेको छ। नेक्स्ट स्लाइडमा जान्छ। यो केशव सर तपाईँको साउन्ड आउँछ कि अलिक चाहिँ ट्राई गर्नु सक्यो?
केशव सर केशव सर मुड हुनुहुन्छ अहिले केशव सर हजुर बोल्नुहोस् त एकचोटि छैन हजुरको धेरै नै डिस्टर्ब आइरहेछ साउन्ड अनि यहाँ नेट त सँगै देखाएको छ ब्रेक त्यतैबाट भइरहेको छ सुनिल सरको नि ब्रेक नै आइरहेको हजुर हजुर दुईटै डिभाइसमा हुनुहुन्छ किनभने हजुर क्रोम इको आइरहेछ मैले बोलेछ तपाईको पनि इको आइरहेछ के कारण यस्तो भयो केशव सर तपाईँ अहिले बिस्तारै सुरु गरौँ न अब हेरौँ कस्तो हुन्छ सर एउटामा चाहिँ म्युट गरेर सुरु गरिदिउँ त हजुर हजुरको दुईटैमा भएर हो कि सायद अब यो के अरे इ कमर्सको प्रिन्सिपलको बारेमा हामी केही सिद्धान्तहरू यसका प्रयोग गरेको प्रक्रियाहरू हामी यसमा पाउन सक्छौँ यसका 12वटा प्रिन्सिपलहरू बेसिकल्ली प्रयोगमा आउने गरेका छन् अब के हुन्छ यसका प्रिन्सिपल भन्दाखेरि यो बिजनेस इज नट युनिक यो बिजनेस इज मार्केटिङ ब्रान्ड सेन्ट्रिङ नट प्रडक्ट सेन्ट्रिङ अब यु मस्ट कन्ट्रोल द प्रोसेस डोन्ट कम्पिट प्राइस डोन्ट बी भाटबटनी निक डाउन नो सच थिङ्स इज फ्री ट्राफिक यो भन्न खोजेको के हो त भन्दाखेरि चाहिँ हामीले इ कमर्समा भएका प्रिन्सिपलहरूमा के पाउँछ भन्दाखेरि यो एउटा युनिक टाइपको बिजनेस चाहिँ होइन यो सबै पुग्न सकिने नै हो यसमा के भन्दाखेरि मार्केटिङ हुन्छ यो बिजनेसको लागि र यसमा प्रडक्टलाई महत्त्व दिएको हुँदैन कुनै पनि ब्रान्ड हुन्छ त्यो ब्रान्डलाई महत्त्व दिएको हुन्छ र हामीले हेर्नुपर्दा किन्नुपर्दा पनि ब्रान्ड हेर्छौँ ब्रान्ड हेर्ने बित्तिकै ब्रान्डको आधारमा हामी त्यो प्रति ठिक छ भन्ने प्रक्रियामा हामीले बुझिसकेका हुन्छौँ र त्यसको हामीले प्रयोग पनि गरिसकेका हुन्छौँ अरूबाट पनि सुनिसकेका हुन्छौँ सबै प्रक्रिया आइरहेको हुन्छ हो यसले गर्दाखेरि हामी ब्रान्डलाई महत्त्व दिएका हुन्छौँ र यसमा हामी के पाउँछौँ त भन्दाखेरि चाहिँ अर्डर प्रोसेसलाई हामीले के छ भन्दाखेरि आफैले कन्ट्रोल गर्न सक्छौँ यु मस्ट कन्ट्रोल द अर्डर प्रोसेस भनेको हामीले के लिने के गर्ने भन्ने प्रक्रिया हामीले यसमै अर्डर गर्न सक्छौँ र यो डोन्ट कम्पिट द प्राइस यो मूल्य हाम्रो कुनै पनि प्रतिस्पर्धा हुँदैन तपाईँ ब्रान्ड बेस र क्वालिटी बेसमा जानुहुन्छ ब्रान्ड बेस र क्वालिटी बेसमा गइसकेपछि तपाईँले क्वालिटीलाई हेर्नुहुन्छ त्यसमा प्राइस चाहिँ के छ भन्ने प्रकारले प्राइसमा कम्पिटिसन गर्नुहुन्न त्यसको आधारमा प्रडक्टको कम्पिटिसन हेर्नुपर्ने अवस्था आयो भने त्यहीसँग अर्को त्यसलाई हेरेर पनि तपाईँ प्रयोग गर्न सक्नुहुन्छ अब जस्तो हामी यसलाई भाटबटनीलाई हामी यसमा उदाहरणको रूपमा दिन सक्दैनौँ किनभने भाटबटनीले हाम्रो तपाईँको इ कमर्सको बिजनेसहरू गरेको छैन अहिले तर यो के छ भन्दाखेरि चाहिँ यसले फिजिकल रूपमा ब्रिक्स एन्ड मोटर्सकै रूपमा यसले बिजनेस गरिरहेको छ अब त्यो प्रक्रियामा हुँदाखेरि यो चाहिँ हाम्रो भाटबटनीको प्रिन्सिपललाई हामीले इ कमर्सको रूपमा लियौँ तर भर्खरै अब हिजोदेखि केही सुन्नमा आइसकेको छ कि यो भ्यालीले बाहिर चाहिँ भाटबटनीले अलिकति अनलाइनबाट केही गर्ने जस्तो यसलाई वाट्सएपबाट चाहिँ अर्डर लिने अनि डेलिभरी दिने र पेमेन्ट गेटवे लिने भन्ने प्रक्रिया चाहिँ भ्याली बाहिर पार्टनरमा हिजोदेखि सुरु गर्यो भन्ने प्रक्रिया सुन्न चाहिँ आइसकेको छ तर उसले त्यो प्रिसेन्सबाट गरेको हामी पाउँदैनौँ र यो के छ भन्दाखेरि फ्री ट्राफिक हुन्छ यसमा कुनै पनि ट्राफिकिङ रोक्ने खालको प्रक्रिया हुँदैन तपाईँ आफूले जुन हुन्छ त्यो प्रक्रियाबाट आउन सक्ने हुँदाखेरि इ कमर्स भनेको हाम्रो यी सर्टेन 12वटा प्रिन्सिपलहरूमा आधारित रहेर यो बिजनेस सञ्चालन भएको हुन्छ प्लिज असिम नेक्स्ट स्लाइड सुनिँदैछ हजुर ब्रेकडाउन त भइरहेछ तर थोरै थोरै सुनिरहेछ यो आज सबै त्यस्तै छ अनि बिजनेस कस्ट मनी अब यसको के छ भन्दाखेरि चाहिँ व्यवसाय भनेको जहिले पनि हामीले हेर्ने के हो भन्दाखेरि कस्ट हेर्ने हो कस्ट हामी प्रयोग भएको हेभी लिगमेन्टदेखि लिएर सबै प्रक्रियामा खर्च गरेको सबै उसमा भएको बिजनेस हामी त्यति राम्रो तपाईँको प्रोडक्सन कस्टलाई बढाइराखेको हुन्छ त्यसकारण व्यवसाय आफूले जुन गर्दै हुन्छ त्यो कस्टसँग सम्बन्धित हुन्छ त्यो पनि प्रिन्सिपलको रूपमा लिन्छौँ यु आर नट मोबाइल यु आर आउट यदि तपाईँ मोबाइल छैन भने तपाईँ के हुन्छ भन्दाखेरि यो इ कमर्सबाट तपाईँ आउट हुनुहुन्छ तपाईँसँग के हुनु पर्यो इन्टरनेट हुनु पर्यो मोबाइल हुनु पर्यो स्मार्टफोन हुनु पर्यो अथवा के ल्यापटप हुनु पर्यो यससँग सम्बन्धित कुनै एसेट छ भने मात्रै तपाईँ यसमा प्रयोग गर्न सक्नुहुन्छ वान हु क्यान स्पेन्ड मोस्ट एक पर कस्टमर विन र यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ हामी सेलिङ एकदमै सर सुनिन सर चाहिँ सेलिङ मटेरियल च्यानल अब यो के छ भन्दाखेरि विभिन्न च्यानल थ्रोबाट बिक्री गर्न सक्छ अनि वे टु ग्रो अ बिजनेस व्यवसाय बढाउनको लागि जम्मा 3टा बाटो छन् गेट मोर कस्टमर बढाउनमा हुनु पर्यो इन्क्रिज द साइज अफ योर अर्डर तपाईँको अर्डर साइज बढेको हुनु पर्यो इन्क्रिज द अर्डर फ्रिक्वेन्सी र अर्डर फ्रिक्वेन्सी बढ्दो क्रममा हुनु पर्यो जम्मा
प्रक्रियामा छ भने तपाईँ इ कमर्सको बिजनेसलाई सर, सञ्चालन म यो उहाँले 2-3 जना लेख्छन् साउने आएन भनेर म फेरि अलिकति कन्टिन्यू गर्छु त्यसको त्यस पछाडि यो मेरो कतिको स्वर सुनिराख्नु भएको छ मलाई स्योर भएन यो एक्चुअली मलाई त्यो मेसेजमा लेखिदिनु भएको ब्रेक आज इन्टरनेटले हामीलाई एकदमै यो 12 कोर प्रिन्सिपल्स भनेको कतिको सुनिराख्नु भएको छ वी आर भेरी सरी हजुर त्यो अलिक बेटर छ भन्नु उहाँले त्यो सुमनजी अब सरी है आज चाहिँ इन्टरनेटले यो अब नट स्योर कि इन्टरनेटले हामीलाई चाहिँ त्यो के हो अझै उहाँहरूले पनि लेख्नु अझ बेटर छ भनेर यो 12 कोर प्रिन्सिपल्सको एक्ज्याक्ट प्रिन्सिपल भन्दा पनि यो नर्मली तपाईँले इ कमर्स खोल्दाखेरि तपाईँले यो कुरा विचार गर्नुपर्छ भन्ने खोजेको हो कि तपाईँको इ कमर्स बिजनेसमा कस्टै लाग्दैन भन्ने होइन कस्ट लाग्छ यसले यो इफ यु आर नट मोबाइल यु आर आउट भनेको तपाईँले चाहिँ मोबाइल टेक्नोलोजीलाई युज गर्नुपर्छ नर्मल्ली मान्छेहरूले चाहिँ मोबाइल युज गर्छ त्यसले गर्दाखेरि चाहिँ तपाईँको वेबसाइट मोबाइल फ्रेन्डली भएन भने त्यो चल्दैन तपाईँको त्यो अल्टिमेटली आउट हुन्छ भनेको त्यसै गरी चाहिँ मल्टिपल च्यानल भनेको मल्टिपल च्यानल नेपालमा के कसो हुन्छ भन्दाखेरि वेबसाइट बनाएर तपाईँले वेबसाइटबाट मात्र भन्ने होइन कि तपाईँले फेसबुकबाट इन्स्टाग्रामबाट अथवा वाट्सएपबाट भाइबरबाट सबै च्यानलबाट अर्डर लिनु पनि हुनसक्छ त्यो भएर हामीले मल्टिपल च्यानल भनेको र यो 3 ways to grow बिजनेस भनेको मोस्ट जति तपाईँको भिजिबिलिटी हुन्छ जति कस्टमरले तपाईँको वेबसाइटमा आउनुहुन्छ जति वेबसाइट भिजिट हुन्छ त्यसको बेसमा चाहिँ मात्र तपाईँको चाहिँ इ कमर्सको अथवा वेबसाइट ग्रो हुन्छ इन्क्रिज द साइज अफ अर्डर भनेको 2 रुपियाँको सामान किन्नु र 2000 रुपियाँको सामान किन्नु फरक हुन्छ तपाईँ त्यही भएर तपाईँले आफ्नो प्रडक्टहरू एसर्टमेन्टहरू राम्रोसँग गर्न सक्नुभयो होइन कस्टमर चाहिँ एउटा सामान लिँदाखेरि चाहिँ एउटा तपाईँले चियापत्ती लिनुभयो भने त्यहाँ चिनी पनि बेच्न सक्नुभयो भने तपाईँको त्यो तपाईँको चाहिँ साइज अफ अर्डर तपाईँले प्यान्ट किन्ने मान्छे एउटा कस्टमरलाई चाहिँ सर्ट पनि किन बेच्न सक्नुभयो भने तपाईँको फनलिङ भन्छौँ हामी त्यसरी चाहिँ एउटा बुक किन्ने मान्छेलाई होइन यो भनेर एउटा आएको पनि एउटा त्यसरी अर्डर साइज बढाउन सक्नुभयो र इन्क्रिज द अर्डर फ्रिक्वेन्सी भन्छ तपाईँको जस्तो फुटमान्डुहरू जस्तो चाहिँ यो दराजहरू जस्तो चाहिँ तपाईँले कुनै धेरै ठुलो बल्क सपिङ गर्दैन भने एउटै कस्टमरले दुईचोटि त्यसरी गराउन सक्यो भने तपाईँको इ कमर्स वेबसाइट चाहिँ फिजिबल हुन्छ सबैभन्दा तपाईँले सजिलो इक्जाम्पल तपाईँले नेपालमा अलिक भइसक्यो अमेजन प्राइम भनेर उहाँको र उनीहरूले चाहिँ तिनीहरूको नम्बर अफ अर्डर जतिसुकै अर्डर गर्नुहोस् गुगल डेलिभर भन्छ तपाईँको स्विगीले हेर्नुहुन्छ भने जोमेटोले हेर्नुहुन्छ भने जतिसुकै अर्डर 2 रुपियाँ 5 रुपियाँ अर्डर हामी डेलिभरी गर्छौँ भने त हाम्रो फुडमान्डुले अझै पनि 400-500 भनेर भनिरहेको छ भन्दाखेरि कुनै लेभलमा अल्टिमेटली फुडमान्डुले पनि तपाईँको अर्डर गर्नुहोस् भने चेन्ज हुन्छ दराजको पनि एउटा हरेक पसल पछि लिमिटेसन छ उनीहरूको फरक यदि सामानसम्मको फ्री डेलिभरी भन्छ यतिभन्दा कम भयो यति बेर भनेर त्यो नम्बर अफ फ्रिक्वेन्सी जब बढ्दै जान्छ तपाईँले कस्टमरलाई फ्री दिन सक्नुहुन्छ डेलिभरी चार्जेसहरू कम गर्न सक्नुहुन्छ अथवा फ्री डेलिभरी दिन सक्नुहुन्छ अब योभन्दा यो नेक्स्ट स्लाइड छैन होला होइन यो थियो हाम्रो नेक्स्ट लास्ट स्लाइड अब यो चाहिँ म तपाईलाई हजुरको बाँकी छ कि एन्डमा हुन्छ आजको सेसनमा अलिकति साउन्डले हामीलाई डिस्टर्ब गर्यो होइन यसको बारेमा अब फेरि हामी नेक्स्टमा फेरि फर्दर कुरा गर्छौँ हजुरहरूलाई आज हामीले भन्नु खोजेको के भन्दाखेरि चाहिँ तपाईँ इ कमर्समा आउने इन्ट्रेस्ट हुनुहुन्छ एम्प्लोइ हुनुहुन्छ अथवा चाहिँ बिजनेस हुनुहुन्छ अथवा तपाईँको रिटेल बिजनेस छ के छ तपाईँ के आधारमा जानुहुन्छ त्यो अनुसारको तपाईँले सोच बनाएर राख्नु अब आउने हाम्रो नेक्स्ट च्याप्टर्सहरूमा हामी त्यही अनुसारको तपाईँले हरेक तपाईँको पर्टिकुलर बिजनेस के छ त्यसको बेसमा हामी तपाईँलाई एक्सप्लेन गर्छौँ कि यो यसरी गर्न सक्नुहुन्छ तपाईँले यो आधारमा जान सक्नुहुन्छ भने अहिले हामीले इ कमर्सको बारेमा इ कमर्स भनेको के हो यदि इ कमर्स तपाईँको चाहिँ भाटबटिनीले अनलाइन भाटबटिनी.com बाट अनलाइन बेच्नु इ कमर्समा गयो ब्रिक मोडरबाट ऊ चाहिँ अनलाइन स्टोरमा गयो त्यसरी तपाईँको एउटा पसल छ तपाईँले त्यसमा चाहिँ अनलाइन पनि बेच्न थाल्नुभयो भने तपाईँ इ कमर्स मोडलमा जानुभयो तपाईँको पसल छैन भने पनि तपाईँ इ कमर्समा जान सक्नुहुन्छ दराजको आफ्नो पसल छैन अमेजनको पसल छैन तर उनीहरूले सामान बेचिरहेको छ नि इन्टरनेटबाट आफै आफ्नो चाहिँ के अरे स्टक गर्ने ठाउँ इन्भेन्ट्री राख्ने गर्ने ठाउँ होला अथवा चाहिँ थर्ड पार्टी मान्छेहरूको चाहिँ सामान बेचेर मार्केट प्लेस हुन्छ तपाईँको डिफ्रेन्ट वे हुन्छ तपाईँ इ कमर्समा जान सक्ने तपाईँलाई इन्भेन्ट्री मोडल राख्नुहुन्छ कि तपाईँलाई चाहिँ सर्ट इन्भेन्ट्री राख्नुहुन्छ नो जिरो इन्भेन्ट्री राख्नुहुन्छ तपाईँमा डिपेन्ड गर्छ तपाईँको के प्रडक्ट हो तपाईँले कहाँबाट ल्याउनुहुन्छ कहाँ बेच्नुहुन्छ तपाईँको टार्गेट कस्टमरको र तपाईँको सप्लायरको त्यो अनुसार तपाईँले आफ्नो बिजनेसलाई सेट गर्नुपर्ने हुन्छ अब हामी क्वेसनलाई आजको रिलेटेड टपिकसम्म कसैले क्वेसन गर्न चाहनुहुन्छ भने तपाईँ क्वेसन यसलाई लेखिदिनुहोस् अथवा लेखिदियो साउन्डले अझ हामीलाई साथ दिइरहेको छैन है हजुर I miss almost 30 minutes begins so
Could you please send the recording रे? रेकर्डिङमा अब यो चन्द्र थापाजी यो साउन्डले अब यो कत्रो साइज हुन्छ हामी हजुरलाई हामी पावर पोइन्ट हामी पठाइदिइहाल्छौँ होइन, त्यसमा प्रब्लम छैन हजुरको। हजुरले कुनै पनि क्वेसन हामीले लेख्न सक्नुहुन्छ हाम्रो वेबसाइटमा। तपाईँले हजुर लेखिदिनुभयो भने हाम्रो असिम भाइले तपाईँले मेसेज गरेर तपाईँलाई यो म विल ट्राई हाम्रो यो रेकर्डिङ हामी पठाउनु। बिच बिचमा हाम्रो रेकर्डिङ पनि ब्रेक भइरहेको छ कि आज कतिसम्म पोसिबल छ हामी यो कोर्स सिकेपछि हामी सबै कुरो तपाईँले पठाउन सक्छौँ हजुरको। यो पावर पोइन्टमा चाहिँ यो उहाँले पिडिएफ फाइल पठाइदिनु होला है सबै हाम्रो यो पार्टिसिपेन्ट जम्मैलाई होइन आजको लागि होइन। र कोही क्वेसन छ भने कोही भन्न चाहनुहुन्छ भने उहाँले ह्यान्ड रेज गर्यो भने हामी उहाँको साउन्ड अन गरिदिन्छौँ। कसैमा के क्वेसन छ भने राख्न सक्नुहुन्छ। हामी अझै 2-4 मिनट बाँकी छ, हामी 1-2 मिनट हेर्छौँ कसरी सोध्दै हुन्छ। अब आजको सो अलिकति क्लियर नभएको हुनाले चाहिँ सबैजना हामीसँग जसरी कोही मेसेन्जरबाट कोही फोनबाट कनेक्ट हुनुभएको थियो उहाँहरू सबैजना मलाई आफ्नो मेल पठाइदिनु हुन रिक्वेस्ट गर्छु, अथवा यहीँ ड्रप गरिदिनुहुन्छ भने पनि हजुरलाई त्यो ओपन छ। कृपया आफ्नो मेल यहाँ ड्रप गरिदिनु होला। उहाँले मुख्य गरी भनेको चाहिँ यो ई बिजनेस र ई कमर्सको बारेमा कतिको बुझ्नु भएको छ त्योसँग सम्बन्धित चाहिँ क्वेसन राइज गर्दाखेरि हुन्छ। Chandra Thapa, I am new in this era and just started retail business. My interest is to open mart targeting middle income family. Is it suitable for me? भन्नुभएको छ चन्द्र थापाले। होइन चन्द्रजी, यो तपाईँले रिटेलमा भर्खर आउनुभयो भन्नुभयो, तपाईँले चाहिँ यो मिडल इन्कमले हाम्रो नर्मल्ली ई कमर्स भनेको टार्गेट नै हामीले मिडल इन्कमलाई गर्ने हो। हामी हाई एन्डलाई पनि गर्छ भने तपाईँले चाहिँ तपाईँले टार्गेट भनेको हामीले गर्ने नै मिडल इन्कमलाई हो। हाम्रो काठमाडौँमा 60 लाख पपुलेसन 50-60 लाख पपुलेसन छ भन्दाखेरि तपाईँले टार्गेट सबै 60 लाख कस्टमर बेस हुनु तपाईँको 10-20 लाख जुन मान्छे मिडल इन्कमको मान्छे जसले चाहिँ नर्मल चाहिँ सब्सक्रिप्सन अथवा इन्टरनेट पनि युज गर्नुहुन्छ त्यो कस्टमर तपाईँको टार्गेट एकदम सही छ। इट इज वाइन तपाईँको प्रोडक्ट के हो, तपाईँको मार्केट के हो त्यसमा डिपेन्ड गर्छ तपाईँको होइन। सो सपराजजीले भन्नुभएको छ आज साउन्ड डिस्टर्ब भएकोले क्वेसन गरिएन, भोलि गराउन पर्छ। भोलि यो साउन्ड इम्प्रुभ गर्ने खास गरी इन्टरनेटको सबै ओभरअल नेपाल नै अहिले प्रब्लम आइरहेको हुनाले गर्दा थोरै हाम्रोमा प्रब्लम थियो होला, थोरै सायद तपाईँकोमा प्रब्लम थियो होला। जे आज हजुर हाम्रो कारणले हजुरहरूमा डिफिकल्टिज आउन गयो त्यसको लागि हामी धेरै नै सरी छौँ हजुरहरूको लागि। र भोलिबाट हामी हाम्रो तर्फबाट सम्पूर्ण प्रयास गर्नेछौँ र आशा छ आज हजुरहरूले नबुझे पनि हामी हाम्रो पावर पोइन्ट चाहिँ हामी हजुरहरू सबैलाई पठाइन्छौँ। र आजको हाम्रो बेसिक ई कमर्स कोर्स र हजुरहरूले जसरी प्र्याक्टिकल भनेर भनिरहनु भएको थियो, भोलिबाट हाम्रो प्र्याक्टिकल अथवा जसलाई जे जान्न चाहनुभएको छ हामी भोलिबाट त्यही अनुसार हामी कोर्स अगाडि बढाउँछौँ। सो हामीले स्टार्ट गर्नुभन्दा अगाडि नै डाइरेक्ट सबै एकदम एडभान्सबाट गऱ्यो भने यहाँ हामीसँग सबै किसिमको स्टुडेन्टहरू हुनुहुन्छ, उहाँहरूलाई पनि मध्यनजर गर्दै यो पावर पोइन्ट बनाइएको हो। र यस कारणले यदि कोही कसैले केही प्रब्लम छ भने हामीले च्याट बक्समा राखिदिनु होला, अथवा पछि हजुरले रिभाइभ म्यानेजमेन्टलाई कन्ट्याक्ट गरेर पनि भन्न सक्नुहुन्छ। यो उहाँले लेख्नुभयो क्यान यू प्लिज टेल हाउ दराज अपरेट इन डिटेल्स भनेको हाम्रो 3rd च्याप्टरमा हामीले चाहिँ ई कमर्स फर रिटेलर्स भनेको छ। त्यसमा हामी दराजले कसरी काम गर्छ अथवा सस्तो दिलले कसरी काम गर्छ, तपाईँले भोलि इन्टरनेट खोल्नु भयो भने के गर्नुपर्छ तपाईँले त्यो सबै त्यसमा हामी अगाडि बढाउँछौँ तपाईँलाई। तपाईँले चाहिँ अहिले फर्स्टमा हामी चाहिँ ई कमर्स भनेको के हो मात्र हामीले भन्नु खोजेको। ई कमर्स भनेको चाहिँ तपाईँले आफ्नो सामानलाई इन्टरनेट च्यानल जेसुकै च्यानल होला, फेसबुक होला, इन्स्टाग्राम होला, तपाईँको पिन्ट्रेस्ट होला, तपाईँको जेसुकै च्यानल इन्टरनेट युज गरेर सेल गर्नुहुन्छ भने ई कमर्स भनिन्छ त्यसलाई। ई कमर्स भनेको टोटल वेबसाइट पनि हुन जरुरी छैन। तपाईँले फेसबुक हेर्नुहुन्छ भने त्यहाँ फेसबुकमा सप भन्ने पनि एउटा छ कि गुगलमा पनि छ। त्यही भएर चाहिँ तपाईँको हाम्रो 3rd च्याप्टरमा चाहिँ हामी कसरी दराजले अपरेट गर्नु भने सिकाउँछौँ। तपाईँले कुनै एउटा बिजनेस छ भने तपाईँ दराज जसमा जानु फाइदा हुन्छ कि हुँदैन, तपाईँले आफैमा आफ्नै वेबसाइट खोल्ने कि दराजमा जाने भन्ने क्वेसन दिइसक्यो तपाईँले। दराजले के गरिरहेछ होइन, मार्केट प्लेस भन्ने के हो, सबै कुरा हामी चाहिँ 3rd मा गर्छौँ। भोलिको नेक्स्ट च्याप्टरमा हामी ई कमर्सको नेपालमा कसरी ग्रोथ भइरहेछ, नेपालमा कसरी पपुलर भइरहेछ, कोभिडले गर्दाखेरि चाहिँ कति यो सिनारी कस्तो चेन्ज त्यो हामी डिल गर्छौँ भने तेस्रो क्लासमा गएर हामी चाहिँ तपाईँले कसरी ई कमर्स अपरेट गर्न सक्नुहुन्छ। र 4औं 5औँमा गएर हामी कसरी तपाईँको वेबसाइट क्रिएट हुन्छ, तपाईँले वेबसाइट क्रिएट गर्दा के विचार गर्नुपर्छ त्यो सबै कुरा हामी ट्रेनिङ गर्छ। तपाईँ यो सबै क्वेसन तपाईँ बनाएर हामीलाई पठाउनु छैन। र भोलि पर्सि क्लासमा हामीले
यो चाहिँ आजको नबुझेको कुरा तपाईँ आज साउन्ड क्लियर नभएको हुनाले फेरि हामीले क्वेसन गर्नु होला, हामी त्यसको बारेमा फेरि हामी भन्छौँ। त्यसको लागि हामी चाहिँ हाम्रो टाइम सिद्धिसकेपछि अगाडि 15-20 मिनट हामी एक्स्ट्रा टाइम राखेर त्यो क्वेसन आन्सर दिएर तपाईँहरूले यो कोर्सको बारेमा, यो इ कमर्सको बारेमा बेसिक एउटा 6 दिनको दिइसकेपछि केही न केही एउटा चाहिँ कोर्समा यसो गर्छु भन्ने एउटा चाहिँ तपाईँ त्यहाँसम्म बनाउने पनि हाम्रो कोसिस छ र हामी असिम उहाँलाई मुख्य गरी आजको क्लासमा भनेको इ बिजनेस र इ कमर्स दुईटा छुट्याउन सक्ने खालको नलेजहरू प्राप्त भयो कि भएन त्यसको बारेमा कति बुझ्यो भन्ने प्रक्रियाले हेर्ने हो। त्यो दुईटा प्रिन्सिपल हामीले प्रयोग गर्छौँ, इ बिजनेस के हो र इ कमर्स के हो त्यसको बारेमा बुझ्नु भएको छ, त्यसको बारेमा तपाईँले स्टडी गर्नुहोस्, केही क्वेसन छ भने त्यसको बारेमा बुझाउनुहोस्, अनि मात्रै आफूले अगाडि जाने किसिमको बुझ्न सक्नुहुन्छ। यसले गर्दाखेरि इ बिजनेस र इ कमर्सको बारेमा अलिकति हेर्नुहोस्, अनि फेरि हामीलाई त्यसको बारेमा तपाईँ सोध्न सक्नुहुन्छ। मुख्यको तपाईँले दुईटालाई सेपरेट गरेर छुट्याउन सक्नुपर्छ। थ्याङ्क यू केशवजी। सो आजको हाम्रो टाइम अफ भइसकेको छ र आज हजुरहरू कतिपयले साउन्ड ब्रेकेज भन्नुभयो, त्यसको लागि मैले फेरि पनि भन्छु, फेरि पनि सरी। र यसको लागि हामी जसरी हुन्छ हामी हजुरहरूको टाइम कभर अप गरेर फेरि हजुरहरूको क्वेरिजहरू हामी एन्सर गर्ने प्रयास गर्छौँ। प्लिज यो आज चाहिँ हाम्रो फाइनल कोर्स होइन, हामीसँग अझ पनि 6 दिन बाँकी नै छ। हामी हजुरहरूको क्वेरिज अझ पनि एन्सर गर्न सक्छौँ, हामीसँग धेरै टाइम छ। र त्यसै गरी मैले अघि नै पनि भने हाम्रो लास्ट दिन हामीले क्वेसन एन्सरै राउन्डको लागि भनेर सेपरेट गरेका छौँ, र जसमा तपाईँहरूले 6 दिनमा हामीबाट धेरै नलेज पनि पाइसक्नु भएको हुनेछ र त्यही अनुसार हामी तपाईँहरूको क्वेरी एन्सर गर्न सक्छौँ। र आजको लागि सरी भन्दै जो पार्टिसिपेन्टहरू हाम्रोमा आइदिनु भयो उहाँलाई धेरै धेरै थ्याङ्क यू। र आजको हाम्रो आशा छ हाम्रो बेसिक इ कमर्स भनेको के हो र कस्तो हो भन्ने कुरा ओभरअल सबै पार्टिसिपेन्टलाई हामीले फोकस गरेर बनाएको हजुरहरूले बुझ्नुभयो होला। र यदि केही कसैले नबुझ्नु भएकोमा सरी। र जसरी हजुरहरूले हामीलाई इमेल पठाइसक्नु भएको छ, हामी हजुर सम्पूर्ण हाम्रो पार्टिसिपेन्टहरूलाई हामी हाम्रो पावर पोइन्ट फरवर्ड गरिदिन चाँडोभन्दा चाँडो फरवर्ड गरिदिनेछौँ। र यति भन्दै थ्याङ्क यू एभ्रिवान। र आजको सेसन यहीँ एन्ड गर्दै भोलि सबैजनालाई 6 बजे जोइन गरिदिनु हुन अनुरोध गर्दछु। थ्याङ्क यू। एकछिन यो चाहिँ म एउटा फेरि 2 मिनट बोलेँ। मैले भर्खर यो फाइल तपाईँकोमा एट्याच गरिदिएको छु, तपाईँ पहिला डाउनलोड गरिहाल्नुहोस् जसलाई एभाइलेबल हुन्छ उहाँले, होइन। र भोलि आज क्वेसन जे छ आज साउन्ड अलिक क्लियर भएन, हामी भोलि यसको बारेमा डिटेलमा कुरा गर्छौँ। भोलि यो तपाईँलाई यो फाइल डाउनलोड गर्न सक्नु भने अवश्य हामी सबैलाई उहाँले पठाइदिनुहोस्, होइन। हजुर यो तपाईँले आज लेख्नुभयो, थ्याङ्क यू भेरी मच। इन्फर्मेटिभ थियो, तर हाम्रो अझै 5 दिन बाँकी छ। तपाईँ हामीले एकैचोटि सबै पाले पाले गरेर भन्यो भने तपाईँले त्यो भोलि पर्सिसम्ममा तपाईँलाई धेरै क्वेसन्सहरू आउँछ, होइन। यति भन्दै ल थ्याङ्क यू असिम। ल थ्याङ्क यू चन्द्र थापाजी, हजुरले थ्याङ्क यू भन्नुभएको छ। सपराजलाई पनि थ्याङ्क यू। हजुर थ्याङ्क यू भन्दै आजको सेसन यहीँ एन्ड गर्दैछु। थ्याङ्क यू। हजुर